केरला, गॉड्स ओन कन्ट्री। ब्युटिफुल वाटरफल, अमेजिङ ब्याकवाटर र गिर्नेरले भरिभराउ यो ठाउँ थियो मेरो नेक्स्ट डेस्टिनेसन। गोवाको मडगाउँ स्टेसनबाट बिहान 5:30 बजे लाइफमा फर्स्ट टाइम लङ जर्नी ट्रेन एक्सपिरियन्स गर्दै म निक्ली आफ्नो डेस्टिनेसन ट्रेन टु एर्नाकुलम। केरलाको ब्युटी एक्सप्लोर गर्न यो सेतो बस लिएर म पुग्छु चालाकुडी हुँदै अथिरापल्ली वाटरफल, अल्सो नोन एज बाहुबली वाटरफल। यो त्यही वाटरफल हो जहाँ बाहुबली मुभीको यो सिन सुट भएको थियो। केरलाको एक्सट्रिम हिटबाट बच्न म पस्छु वाटरफलको चिसो पानीमा र यहाँको ब्युटिफुल भ्यू हेर्दै बित्छ मेरो केरलाको पहिलो दिन। भोलि कहाँ जाने भनेर सोच्दा सोच्दै इबिसी ट्रेक गर्दा भेटेको केरलाको एउटा साथीलाई सम्झिन्छु र उसलाई मेसेज गरेपछि प्लान फिक्स हुन्छ टु भिजिट एल्लेपल्ली ब्याकवाटर्स। नेक्स्ट डे भाइटिलाबाट यो मेट्रो चढेर म पुग्छु बस स्ट्यान्ड र यो निलो बस पक्रेर हामी पुग्छौँ एल्लेपल्ली ब्याकवाटर्स। एल्लेपल्लीमा बोट्स बाहेक अरू मिन्स अफ ट्रान्सपोर्ट रहेनछ। स्टुडेन्ट, वर्कर सबैले आवत जावतका लागि यही बोट युज गर्नुपर्ने रहेछ। लोकल्सहरूले युज गर्ने यो 16 रुपिजवाला बोटमा 2 ट्रिप गरेपछि अब पालो हुन्छ ट्राई गर्ने केही लोकल फुड। एल्लेपल्ली घुमेपछि हामी बस स्ट्यान्डबाट छुटिन्छौँ र म त्यहीँ छेउको पार्कमा बसेर आफ्नो फ्युचर ट्राभल प्लान बनाउन थाल्छु र यसरी सकिन्छ मेरो केरलाको ट्रिप।